सरला हिमा दुई मोटरसाइकल आपसमा ठोकिदा इमालिनीताको मृत्यु तीन जना घाइते काठमाडौँ आउँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा 29 जना घाइते दुईको अवस्था अझै गम्भीर सरलाहीको बागमतीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिदा भएको दुर्घटनामा इमालिनीता गणेश कार्कीको मृत्यु भएको छ दुर्घटनामा तीन वर्षीय एक बालिका सहित तीन जना घाइते भएका छन् बिहिबार बागमती नगरपालिका 8 गाजोली चोकमा इमालेका स्थायी नेता समेत रहेका कार्की सवार 32P9407 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेकोमा 49P4177 नम्बरको मोटरसाइकलसँग ठुकिँदा दुर्घटना भएको बागमती नगरपालिका 8 शङ्करपुरमा निवासी 39 वर्षीय कार्की दुर्घटनामा गम्भीर घाइते भएका थिए उनको उपचारको क्रममा हरिवन स्थित सरस्वती अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ 49P5177 नम्बरको मोटरसाइकलमा सवार हरिवन नगरपालिका 1 32 वर्षीय मुकेश कुमार शाह उनकी श्रीमती 26 वर्षीय शान्ता कुमारी शाह र 3 वर्षीय छोरी दुर्घटनामा घाइते भएका छन् घाइते मध्ये बालिकाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय बहरथोका प्रहरी नायब उपरीक्षक लीला राज लामिछानेले जानकारी दिएका छन् मृत कार्की मालिकको बागमती नगर कमिटीका सचिवालय सदस्य हुन् दुर्घटनामा भएको कार्कीको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको एमाले सरहाईका 3 नम्बर क्षेत्रका क्षेत्रीय समन्वयन कमिटीका संयोजक चुडामणि बाक्लीले बताउनु भएको छ कार्कीको शव पोस्टमार्टम पछि बिहिबारै बागमती नदीमा अन्त्येष्टि गरिएको छ कार्कीका दुई छोरी एक छोरा र श्रीमती र आमा छन् कार्कीले हेलमेट नलगाई मोटरसाइकल लिएर धान खेततिर जाँदा ग्रामीण सडकको मोडमा दुई मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरी जनाएको छ काठमाडौँ आउँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा 29 जना घाइते भएका छन् घाइते मध्ये दुई जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ गई राति सदरमुकाम तानसेनबाट काठमाडौँ आउँदै गरेको लु 2R1430 नम्बरको बस तानसेन नगरपालिका 4 स्थित बारुद खानमा दुर्घटना परेको हो जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार घाइते 29 जनाको मिसन अस्पताल तानसेनमा उपचार भइरहेको छ घाइते मध्ये दुई जनाको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन् चालकले ब्रेक फेल भएपछि बस पल्टिएको बताएका पल्टिएको बसले दुईवटा मोटरसाइकल र दुईवटा घरमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ दुर्घटनापछि प्रहरीले चालकलाई नियन्त्रणमा लिएको हो